रस एम का इज वेलकम टू बैक द घुमंदे केटो ब्लग्स। हामी चाहिँ आज फेरि एउटा नेक्स्ट राइड जाँदैछौँ है त। यहाँ आज एउटा सुर्खेतदेखि दैलेखका सम्पूर्ण एउटा चर्चित ठाउँहरू घुम्ने जाने प्लानमा चाहिँ हामी चारजना जाँदैछौँ। अनिल ब्रो, म, त्यसपछि हाम्रो प्रदीप, त्यसपछि हाम्रो अर्को चाहिँ हाम्रो टेकराज भाइ है त। आफ्नै त हो नि, हान्दैछन् ब्रोले पछाडि बाइक, म गडाइरहेको छु, तेल सेल हाल्नुपर्ने छ। तिहारको रमझम माहौल पनि अलिअलि चर्काचर्की हुँदैछ। तेल 130 रहेछ हजुरले। हाई स्ट्रिट लाइट चाहिँ बब्बा लेख्ने नि आएन यो भ्यूहरू। माथिको वेदर चाहिँ एकदम ठिक छ, सम्पूर्ण डेन्जर बाटो चाहिँ यो दैले जाँदाखेरिको। कहाँ तल हेर्नु नि, यस्तो डर लाग्छ। हाम्रो दैलेख टुर चाहिँ धस्तै जानेवाला छ गाइस। दुई दिनको टुर हामी सबै, आज चाहिँ जति सकिन्छ त्यति घुम्छौँ, बाकी गएर हामी दुल्लु गएर बस्छौँ। Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's faking now. Yeah, she hates me now. लौरे म सोल्टिनी भनेर केटाहरू दौडिरहेका छन्। ल केटाहरूलाई बेस्ट विशेष, केटा लौरे भएको सुन्न है, त्यस्तै हो सब भगवान्ले देख्नु। I don't think I'll ever let you win. Easier to break it off best friends. I don't really understand. Couple bike ho phere hamro. Couple bike hamro. Couldn't even hear me yet. Hello, ma suru ho chiso. Thakka ho ki na. Barkhe season ma pura manchhar gare viral bhako thau u dei pariyo guys. Telai bhancha jarbuta. Hami ta pugyo mathi ho pahila. Timi ma ra hami janda ru pari dana chha ni tyo. Sto halka चहलपल त दिनै पर्यो। यस्तो राम्रो रुखहरू सल्लेरी भन्छ होला होइन, यस्तोलाई सल्लेरी धुपैले कान्छी राम्री गाजलु आँखैले कटुका प्रदीप के सुत्यो क्या सल्लेरी भन्छ कटुका ठ्याक्कै हो यहाँको एउटा अलिकति चहलपल फेमस भएको ठाउँ। मजा आइरहेछ ब्रो, दही चिउरा खाने ठाउँ हाम्रो फेमस ठाउँ हो यो। यहाँ माथि चाहिँ गुम्बा छ एउटा दामी, त्यहाँबाट पनि सुर्खेतको दामी दामी भ्यू देखिन्छ। गाडीको अन्टर र बस्नलाई, हावा खानलाई, जस फ्रेस हुनलाई ठिक छ। सुर्खेतको आउँदैछ, सुर्खेत घुम्ने प्लान छ भने फलो माई युट्युब च्यानल गाइज। मैले चाहिँ हल्का फेमस ठाउँहरू यसो भाइरल भएको ठाउँहरू हाल्दैछु। यहाँदेखि चाहिँ छेडा के अरे टावरमा जाने हो, लोकल कुखुरा खान, चक्कर रमाइलो गर्न, डाँडा पाखा हेर्न, हावा खान होइन, लाँदै जाँदा हामी लाँदै परको डाङ्गर भ्यूहरू त्यही हो। खोलाहरू, डाँडा पाखा, जस नेपाल विचित्रको ठाउँ छ है। मान्छे सुर्खेत काठमाडौँ दैले किन गइरहेको गाडी, केटा सुर्खेत काठमाडौँ लेख्या दैले गइरहेको गाडी, सुर्खेत काठमाडौँ लेख्या गाडीमा दैले गइरहेको त। ल सुर्खेत भ्याली गाइस, कालिज रुवा रिसोर्ट, कालिज सालिज खाने मन भएकोले टक्काए हुन्छ, पछि काफल चावल पनि पाइन्छ, काफल चावल खाँदा हुन्छ चैत वैशाखतिर। घुम्नुपर्छ लाइफलाई, एउटा इन्ट्रेस्टिङ गराउनु पर्छ। लाइफ इज अल एबाउट द मेमोरिज भन्छ क्या, त्यसो घुमाउ बस्ती गराउनु है दाजु, डराउने अनि कुदाउने पनि के हो पारा। आज सिल म हेर म त जाँदैछु है दैले। त्यो होन्डा के र होन्डा एक्सपल चलाइराख्नु चाहिँ किन अड्किरहेछ उकालोमा, माकसम बाइक मान्छे के उकालो, त्यो मान्छे के
होंडा एक्सप्रेस 200 चलाएर आमा उकालोमा अटिन्छ हामीलाई कुर्सीहरू कस्तो थियो स्कुटीमा पनि हजुर दैलेख जान मिल्छ गिन्ता स्कुटीको ल गुली चाहिँ भइगेल मार्नु च्याप्दै आउँछ हाम्रो सानोतिनो दुई चारवटा सयवटा फोटो खिचेर हामी गएर कुहिरोहरू त चिसो त सुरु भइसक्यो जाडो कतिको छ प्रदीप राइडर जाडो टल्लै छ त्यहाँ गएर छ हाम्रो पूर्वग्रहहरू ल हाम्रो राता नाङ्ला बजार हो सानो चिटिक्कै गर्दैछ है लोकल भाले रु 900 रुपियाँ किलो रु 600 रुपियाँ किलो ल यो टावर हाम्रो लाइटिङहरू हुन्छ नि यो चट्याङहरू पर्ने त्यो माथि यही हो नेपालको पहिलो टावर हो यो चाहिँ चट्याङ पर्नुभन्दा अगाडि चाहिँ मापन हुन्छ अरे है ल रानी मत आइपुग्यो लगभग दैलेख जिल्लामा हामी स्वागतम भएका छौँ धन्यवाद गुराँस गाउँपालिका अन्तर्गतको हाम्रो यो दैलेख जिल्लामा रहेको गुराँस गाउँपालिका अन्तर्गत फोहोर निषेध ठाउँ हो राम्रै कुरा हो अर्ग्यानिक पाराडाइजमा गएर हामी के खान्छौँ चिसो भयो हात त कठोरेर बस्यो त भइसक्यो सर आइसमा राखेको जस्तो है खाजा खाएर हामी निस्किरहेको अवस्थ ल हजुर सर म चाहिँ हाम्रो यो वेदर सिल छ जस्तै वेदर एकदम सिल छ माथि यस्तो घाम सनलाइट यस्तो दामी देखिएको छ बस सुन्दरी ठन्डी महिना जाडो छ त्यो तिम्रो गाला चौरी परेछ बादलले छपक्क ढाकिएको सिरसिरे बतास यो भन्दाको मजाकै आउला र तार जुइँछ म सनसेटको हिउँ त कडक छ र ल टन्न हजारीहरू फुलिरहेछ ल बारीहरू जोतिसके मकै काटेर गाउँमा अब चाहिँ गाउँ सर्ने तयारी हुन्छ गाउँघरतिर तिहारको माहौलसँगै फेरि आयो टल्ली घाम आकाशमा सरर कावा भरर ल है गाइस दैलेखतिर दैलेखतिर मान्छे पातलो भए पनि भ्लग चाहिँ मोटै बनाउन खोजिरह होइन ठिक छ हजुर अनि हजुरको के छ दैलेख 0 पोइन्ट भन्छ होइन अब यहाँदेखि रोड च्यातिएको छ रोड च्यातिएर हामी यता दैलेखतिर लाग्छौँ च्यातिएको रोड चाहिँ जतासुकै जाओस् मलाई भयो मतलब भएन वाट इज दिस बिहेभियर के हुँदैछ यहाँ बजारमा बिस्तार चलाओ खोलामा सरी भर ल क्या वाट इज दिस बिहेभियर हा राइडर वाट इज दिस बिहेभियर वाट क्यान यु डु हियर वाट इज बिहेभियर वाट क्यान डु हियर ओ के उसको खोलाको भ्यू ऊ है ठ्याक्क त्यस्तै भाइ पाउँदो रहेछ क्या झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो गर्दै देउसुरे भाइले खेल्दै आएको देउसुरे बनाउँदै घुमेर दाई भाइ देउसुरे दैलेख बजार देउसुरे कच्ची बाटो देउसुरे
ए मालम न त एकछिन मजा कोटिला जाने कहाँ देखियो बहन यहीं देखियो ल थैंक यू भल तो सोची रहते हो रहा मैं ठाक होने गए ढल दी रहा कर छोटोले हम तो कोटिला होने ठाव में आका छम पक्क यहाँ जो पीपल को ढुकर से टन्न होद है आउनलाई चाहिँ अलिक रोडबाट तल झर्नु पर्छ हल्का अफ रोडमा अफ रोड पनि के भने एक्सट्रिम नै अफ रोड हो यो टक्क पिपलका रुख धेरै टन्नै देखेँ मैले प्रायः जस्तो यहाँ टक्क मन्दिर यही होला कोटिला मन्दिर अनि दर्शन गर्नलाई हेलो गाइस फाइनली वी आर इन आवर डेस्टिनेसन नै त कोटिला वाला डेस्टिनेसन हो यो हाम्रो मेन डेस्टिनेसन त बाँकी नै हाम्रो फर्दर राइडर के छ त कस्तो रह्यो अनुभव के भयो खतरा भनिदिउँ न त ल खतरा कस्तो वाला खतरा हो ए घुमिरहेको छु आमा कोटिला भन्ने ठाउँ चाहिँ पछाडि देखिरहनु भएको छ यही पछाडिको हो है त ऊ त्यो मन्दिर छ त्यहाँ जाँदैछ पञ्चको चाहिँ यस्तो पवित्र धार्मिक स्थल कोटिलामा नारायण नगरपालिकामा रहेको हामी कोटिलामा आइपुगेका छौँ यहाँको मौसम यस्तो छ वेदर एकदम क्लाउड एकदम मजाको देखेको छ यस्तो हाम्रो बाइकहरू ठिकै छन् अहिलेसम्म मान्छेहरू जिउँदैछौँ सबै धेरै जस्तोहरू खासै केहीले के भए होइन अब हामीदेखि यहाँदेखि चाहिँ हामी माथि जान्छौँ हेलो हेलो हामी चाहिँ फाइनल्ली कोटिला आइपुग्यौँ ल अब उकालो लाग्दै हो कोटिला चाहिँ धार्मिक स्थल एकदम आउनै पर्ने ठाउँ हो जय शम्भो के छ र आफ्नै त हो नि मन सफा हान्नु पर्यो जुत्ता के भयो त जुत्ता लाएर के भन्नु निस्किने एउटा बाटोको त श्रीस्थानतिर प्रस्थान हुँदैछ माथि दैलेक बजार घर जाने कि भनेर गरेको थियो त्यसो आज हाम्रो चाहिँ बसाइ दुल्लु हुने भएका कारणले गर्दा हामी चाहिँ आज यहीँदेखि श्रीस्थान जाने बाटोमा बाटोबाट गएर दुल्लु गएर बस्नेछौँ कान्छा यो बाटो कहाँ हो दैलेख बजार भोलि हामी श्रीस्थान आउनलाई त्यहीँबाट यहीँ आउने फेरि अँ अनि हामी एउटा दुल्लु जानलाई कहाँ जानुपर्छ अँ श्रीस्थान छुट्टै हो त्यहाँबाट तल दुल्लु जाने बाटो छुट्टै छ यहाँ दुल्लु जाउँ हामी आज होइन होइन त लास्टै सर्टकटबाट आएछौँ त नि लास्टै सर्टकटबाट आएछौँ के दलेबाट हिँड्नु पर्दो रहेछ फेरि अँ आज हेऱ्यो कोटी ल्यायो के हो अरे दुल्लु गयो नघुमाउँ यहाँ है ल बाई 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 ओहो रात पर्यो सनसेट भइसकेको छ यस्तो मजा आइरहेको छ यस्तो छ दुल्लु बजार हो कि भनौँ गाइस
डल्लै रहेछ गनाउने त्यस्तै डे 1 को यात्रा हाम्रो यहीँ सकिएको छ र बाँकी भोलि पञ्चवर्षिका अन्य ठाउँहरू घुम्नेछौँ। बाई।